अब यहाँ चाहिँ लोकल दाना मकै जौ लगायत विभिन्न मिश्रित छ यसमा यसलाई चाहिँ हालेर पकाइदिन्छ। अब यसमा अब फेरि हामीले चाहिँ यो खालको चाहिँ दानाको लागि चाहिँ घाँस रोपिरहेको छौँ होइन। अहिले चाहिँ अब यो कुनै वृद्धि नहुने बेलासम्म चाहिँ हामीले ढोकेर राखिन्छ। अनि यसमा छ मैले 2054 देखि 67 13 वर्षसम्म चाहिँ मैले अनवरत रूपमा चाहिँ टिचिङ पेसा गरेँ। त्यति बेला जुन ममा ऊर्जा थियो विश्वकर्मा माविमा चाहिँ पढाउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई सक्रिय बनाउनुपर्छ, यिनीहरूको रिजल्ट 100% गराउनुपर्छ। अब अहिले हेर्नुहुन्छ भने नेपालमा चाहिँ अब हाम्रो क्षेत्रमा चाहिँ कोदो नै पाइँदैन हैन। अब कोदो उत्पादन राम्रो गर्न सक्यो भने मार्केट बहुत राम्रो छ। मकै नै पाइँदैन हैन। अब धानको त कुरै छोड्नुहोस्, अब तपाईँको चाहिँ बोरामा पोलिस गरेको चामल खाइरहेछन्। म के भन्छु भन्दाखेरि नेपालमा व्यावसायिक रूपमा लगनशील भएर जो कोहीले चाहिँ कृषि पेसा गर्छ भने उसले चाहिँ यो अरबियन कन्ट्रीहरू यसमा चाहिँ जान आवश्यक छैन। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भए तापनि मान्छेहरूले चाहिँ अब छ नि अहिले चाहिँ तपाईँको एकजना कुनै व्यक्ति मलेसिया गयो भने त्यसको एक हप्तामा चाहिँ उसको श्रीमतीहरू अब पुरै गाउँ नै छोडेर चाहिँ भाडामा बस्ने बच्चा पढाउने भनेर गइरहेको अवस्था छ। यसमा एक पटकमा चाहिँ 50 देखि 60 वटा चल्लाहरू निस्किन्छ। अनि यिनीहरूलाई चाहिँ हामीले बोर्डिङ गर्छौँ र त्यसै तल पठाउँछौँ। सूचनात्मक जानकारी रमाइला भिडियोहरूको लागि फनको टिभी कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नमस्कार दर्शकवृन्द, फनको टिभी हेरेर बस्नुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म रमेश सेन्चुरी। हामीले हाम्रो टेलिभिजन मार्फत विभिन्न विषयमा भिडियोहरू तयार बनाउँदै आइरहेका छौँ र आज हामी एउटा विषयमा यस्तो भिडियो लिएर यहाँहरू बीचमा आएका छौँ। पक्कै पनि दर्शकवृन्द यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ। हामीले आज पूर्व शिक्षक विश्वकर्मा माविमा धेरै लामो समयदेखि शिक्षक पेसामा काम गर्दै आउनुभएको थियो र अहिलेको समयमा उहाँले विशेष कृषि व्यवसायलाई बढी प्राथमिकता दिनुभएको छ। म हेमराज गौतम सरसँग कुराकानी गर्दैछु र यो कृषि व्यवसायमा लाग्नुको कारण र सरकारी जागिर छोड्नुको मुख्य कारण के लगायत यी विषयमा हामी कुराकानी गर्नेछौँ। पक्कै पनि दर्शकवृन्द यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मैले स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ फनको टिभीमा। धन्यवाद। ठिक छ। अहिलेको यो समयलाई कसरी व्यतीत गर्नुभएको छ अहिले पछिल्लो समय? मैले चाहिँ कृषिमा चाहिँ बढी फोकस गर्ने चाहिँ मेरो लक्ष्य हो। हजुर। किनकि नेपाल कृषि प्रधान देश हो। अब तपाईँ किताबमा स्टडीमा तपाईँको चाहिँ 90% जनताहरू 90-95% जनताहरू कृषिमा निर्भर भएको देश भनिन्छ होइन। तर पछिल्लो समयमा चाहिँ मान्छेहरू चाहिँ कृषिलाई त्यागेर तपाईँको आर्टिफिसियल खानाहरू खाइरहेछ। विदेशबाट चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ आर्टिफिसियल फुडहरू अनि त्यसपछि मासुहरू निर्यात भइरहेको छ। र मैले सानो प्रयास चाहिँ के गरेँ भन्दाखेरि कृषिमा कुनै पनि एउटा परिवार कृषिमा निर्भर भयो भने, अर्को परिवार निर्भर भयो भने, समाज कृषिमा निर्भर भयो भने देशै कृषिमा निर्भर हुन्छ। र अरबौँको जुन चाहिँ निर्यात विदेशबाट हुन्छ त्यसलाई घटाउन चाहिँ मैले मेरो ठाउँबाट चाहिँ केही न केही पहल गर्नुपर्छ भन्ने हिसाबले, खास गरी म टोटल्ली कृषिमा त म टाइम दिन सक्दिनँ होइन। तर मेरो घर परिवारहरू अहिले बाबु नानी म्याडमहरू पनि घरमै हुनुहुन्छ, उहाँहरूले बढी फोकस गर्नुहुन्छ यसमा। र यसमा चाहिँ गाइडलाइन्स चाहिँ मैले गर्छु। अब कुखुरा पाल्ने होइन, खेतबारीमा कामहरू गर्नेदेखि लिएर अब एउटा गाई पनि पालेको छ। यसलाई चाहिँ वास्तवमा चाहिँ म एकजना परिवारले चाहिँ कमभन्दा कम आर्टिफिसियल खाना र बजारको खानाहरू ल्याएर चाहिँ गाउँमा भनौँ न हिजोको दिनमा चाहिँ अब 5-7 बोरा वर्षमा चाहिँ चामलहरू ल्याउनु पर्ने, अब अन्य चिजहरू चाहिँ त्यसरी नै ल्याउनु पर्ने, गोलबेडा खुर्सानीदेखि सबै गर्दाखेरि चाहिँ मेरो एउटा परिवारमा चाहिँ 1-2 लाख रुपियाँको सामान आउँछ भनेदेखि अब देशमा कति आउँछ होला तपाईँ आफै कल्पना गर्नुहोस् होइन। त्यसलाई चाहिँ म आफूले चाहिँ अहिले कमसेकम चाहिँ त्यसलाई परिपूर्ति गर्ने र अनि केही न केही अब लोकल कुखुराहरू पाल्ने, ब्रोइलर कुखुराहरू पाल्ने, अब खेतमा चाहिँ यो गाईलाई अथवा पशुलाई अन्नहरू चाहिँ दानाहरू यहीँ उत्पादन गर्न सकियो भनेदेखि अरूले पनि यसको सिको गरून्। किनकि नेपालमा चाहिँ एउटा अलिकति
नराम्रो भरम छ। अब जागिर नपाएको नपढेको होइन त्यस्तो मान्छेले चाहिँ मात्र कृषि गर्ने भन्ने जुन भरम छ नि त्यसलाई चाहिँ होइन। त्यसलाई चिर्नको लागि चाहिँ हामी एक दिनमा 2 घन्टा कृषिको लागि मात्रै छुट्यायौँ भने पनि आफ्नो परिवारले खान पुग्ने र बाँकी रह्यो भनेदेखि चाहिँ निर्यात गर्ने पनि गर्न सकिन्छ है भनेर मेरो एउटा भिजन थियो। त्यो अनुसार चाहिँ मैले अहिले चाहिँ कृषि पेसा पनि अँगालेको छु। हजुर, यो कृषिको विषयमा हामी कुराकानी फेरि जोड्नेछौँ। मैले के कुराकानी गर्न चाहेँ भने तपाईँ एउटा सरकारी जागिर खाएको मान्छे, एउटा पूर्व शिक्षक, साइन्सको टिचर पनि हो होइन। विगत लामो समय यहाँले शिक्षक पेसामा काम गर्नुभयो होइन। अब त्यो पेसा गर्दा गर्दै होइन तपाईँ अहिले कृषि लगायत अन्य काम पनि गर्नुभएको छ, जस आफ्नो काममा व्यस्त हुनुहुन्छ। त्यो सरकारी जागिर छोड्नु, एउटा साइन्स टिचर होइन, त्यो त्यति बेलाको समयमा होइन एउटा राम्रो टिचरको रूपमा काम गर्नुभएको थियो। त्यो समयमा अब सरकारी जागिर छोड्नुको मुख्य कारण त पक्कै केही थियो होला। खास गरेर के हुन्छ भने हरेक पेसाको चाहिँ एउटा इनर्जेटिक टाइम हुन्छ। हजुर, मैले 2054 देखि 67 13 वर्षसम्म चाहिँ मैले अनवरत रूपमा चाहिँ टिचिङ पेसा गरेँ। हजुर, त्यति बेला जुन ममा ऊर्जा थियो विश्वकर्मामा चाहिँ पढाउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई सक्रिय बनाउनुपर्छ, यिनीहरूको रिजल्ट 100% गराउनुपर्छ, विद्यार्थीलाई सहज सिकाइ गराउनुपर्छ भन्ने जुन चाहिँ ममा ऊर्जा थियो, जब 10 12 वर्ष 13 वर्ष मैले टिचिङ गरेँ त्यति बेला त्यो ऊर्जा चाहिँ बिस्तारै आफैमा कम हुँदै गयो कि जस्तो फिलिङ भयो मलाई। हजुर, त्यसपछि चाहिँ अब मैले यदि त्यो जागिर छोडेर अरू केही गरेँ भने त्यो ठाउँमा अर्को मान्छेले पनि त फेरि ऊर्जाशील मान्छे आउँछ। म के भन्छु भने जागिर भनेको चाहिँ आफूलाई इन्ट्रेस्टिङ ऊर्जा हुने बेलासम्म मात्रै गर्ने हो, न कि म 60 वर्ष पुग्न यति 58 वर्ष पुग्न यति उमेर छ, म अझै स्कुल जानुपर्छ, म अझै जागिर खानुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हटाउनुपर्छ दिमागबाट जो कसैले पनि होइन। तपाईँ जुनसुकै क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ त्यसमा जति बेलासम्म तपाईँले चाहिँ इनर्जेटिक ऊर्जा दिन सक्नुहुन्छ त्यति बेलासम्म त्यहाँ काम गर्ने अनि त्यसपछि रिप्लेसमेन्ट गर्ने अर्को त्यस्तै ऊर्जा भएको मान्छे आउँछ अनि त्यसमा गुणस्तर बढ्छ होइन। त्यो कारणले गर्दा नि म हुन त त्यसपछि पनि मैले जागिर खाएँ। इन्सुरेन्स सेक्टरमा चाहिँ मैले लगभग 67 देखि फेरि 71 सालसम्म मैले फेरि इन्सुरेन्समा एज अ क्षेत्रीय बजार प्रमुखको रूपमा चाहिँ मैले जागिर पनि खाएँ। त्यसपछि पछिल्लो समयमा चाहिँ हामीहरूले चाहिँ होइन अब जागिर मात्रै कति खानु होइन, जिन्दगीको एउटा कालखण्डमा जागिर खाइयो, अब त केही न केही आफ्नो चाहिँ रिटायरमेन्टको लागि चाहिँ आफ्नै सेल्फ रिटायरमेन्टको लागि चाहिँ केही नै गर्नुपर्छ भनेर चाहिँ त्यसै मेरो एउटा कम्पनी पनि छ, ग्लोबल टच ट्रेनिङ कन्सल्ट प्राली भन्ने कम्पनी छ। त्यो कम्पनी चलाछौँ र त्यसको साथसाथमा चाहिँ अब हाम्रो यहाँ चाहिँ अब लगभग 18-20 रोपनी जग्गा छ। त्यो जग्गामा चाहिँ अब धान कोदो मकै लगाइरहेछौँ भने अहिले चाहिँ लगभग 2 रोपनी 3 रोपनी जति एरियामा चाहिँ कुखुरा पालन हामी गरिरहेछौँ अहिले। त्यति बेलाको शिक्षक पेसालाई होइन मैले कृषिमा अहिले जान चाहेँ, केही समय पछाडि तपाईँसँग कृषिको विषयमा कुराकानी गर्नेछु। त्यति बेलाको शिक्षक पेसालाई अहिलेको यो समयमा कसरी स्मरण गर्नुहुन्छ तपाईँले? अब पक्कै पनि त्यो बेलाको समयमा शिक्षा पेसालाई तपाईँले अगाडि बढाउनु भएको थियो र अहिलेको यो समयमा यहाँले कसरी स्मरण गर्नुहुन्छ? यस्तो छ, अब हरेक कुरामा चाहिँ अब विकास र विकृतिहरू चाहिँ सँगसँगै छ। अब मैले टिचिङ गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ फोर्स अनुशासनमा राखेर उनीहरूलाई अब सिकाइ गराउने चाहिँ हाम्रो परम्परा पनि थियो। एउटा चाहिँ मैले त अलिकति खुल्ला रूपले चाहिँ पनि उनीहरूलाई अनुशासनमा राख्ने र अब टिचिङ गर्नेदेखि लिएर सबै कुराहरू पनि गरेँ। र मलाई पहिलेदेखि के लाग्थ्यो भन्दाखेरि यो शिक्षा भनेको चाहिँ अलिकति खुकुलो हुनुपर्छ, विद्यार्थी मैत्री हुनुपर्छ र विद्यार्थीले चाहिँ अलिकति रिजल्ट राम्रो दिने खालको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। अहिलेको समयमा चाहिँ अब यो विद्यार्थीहरू पनि त्यस्तै छ कि उनीहरूमा अनुशासनदेखि लिएर उनीहरूको सोचै फरक खालको छ। अब यो इन्टरनेट मोबाइल दुनियाँले गर्दाखेरि अनावश्यक सिको गर्ने, पोजिटिभ सिकोहरू कम गर्ने, अनि त्यसपछि अब शिक्षकहरूलाई चाहिँ आदर पनि छैन, विद्यार्थीले आदर पनि गर्दैन, जबरजस्ती चाहिँ नमस्कार गर्छ कि अनि उता बाहिर गएपछि उस्तै गरी पछिबाट ढुङ्गाले हान्छ। अब शिक्षकलाई नै अब तपाईँको अनावश्यक गाली गलौजहरू गर्नेदेखि लिएर त्यो छ शिक्षा प्रणाली। र पहिला जस्तो जो हामीले पढ्ने बेलामा जुन मेहनत गरिन्थ्यो त्यो जतिको मेहनत अहिले गर्दा पनि गर्दैनन्। केही विद्यार्थीहरू त छन् त्यस्तो इन्टेलिजेन्ट विद्यार्थीहरू होइन। त्यसैले त्यो हाम्रो पालाको शिक्षा, मैले पढाउँदाखेरिको शिक्षा र अहिलेको शिक्षामा चाहिँ ड्रास्टिक चेन्ज छ। अब गर्नेहरूको लागि चाहिँ प्रविधि थुप्रो छ,
हैन। अब एउटा हातमा किताब नबोकिकन पनि विद्यार्थीले डिस्टिङसन ल्याउन सक्ने अवस्था छ, किनकि अनलाइन क्लासहरू छ, अब ई बुकहरू छ, स्मार्ट क्लासहरू छ हैन। त्यति बेला त्यो थिएन। अब हामीले चाहिँ अब मैले टिचिङ गर्ने बेलामा मोबाइल ल्याएर स्कुलमा टावर नटिपेर एन्टेना राखेर चाहिँ हामी काम गर्नुपर्ने अवस्था थियो, कर्डलेस बोकेर हिँड्नुपर्ने अवस्था थियो। अहिले त्यो छैन। विद्यार्थीहरूलाई यो अपर्च्युनिटी हो। यसको साथसाथमा चाहिँ अब विद्यार्थीहरूले चाहिँ अपर्च्युनिटी भन्दा अब नेगेटिभ थिङ्सहरूलाई चाहिँ अपर्च्युनिटी मानेको जस्तो मैले मान्छु। त्यो नहोस्। राज्यले पनि त्यसलाई अलिकति चाहिँ कन्ट्रोल गर्नको लागि भनौँ न, अब एकचोटि त अभियान आएको थियो, यो 12 कक्षासम्म विद्यार्थीलाई मोबाइल एलाउड नगर्ने स्कुलमादेखि लिएर अब ड्रेसअपको कुराहरू, त्यो कुरामा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। र मलाई लाग्छ जो विद्यार्थी 12 क्लाससम्म चाहिँ पढ्ने बेलासम्म चाहिँ ऊ चाहिँ स्ट्रिक्ट अनुशासनमा चाहिँ बस्नुपर्छ भन्ने मलाई लाग्छ, जो हाम्रो पालामा थियो, अहिले चाहिँ छैन। हजुर, अब तपाईँ एउटा विगत लामो समयदेखि टिचरको रूपमा काम गर्नुभयो। अब तपाईँले जो विद्यार्थीलाई भनौँ न, उहाँहरूलाई तपाईँहरूले क्लास दिनुभयो, स्टुडेन्ट बनाउनु भयो, अहिले ती विद्यार्थीहरू माथिल्लो स्तरमा पुग्दा, त्यो ठाउँमा पुग्दाखेरि तपाईँलाई आफूलाई कस्तो महसुस हुँदो रहेछ? मैले पढाएको एउटा विद्यार्थी हुन्छ नि, उसले यस्तो काम गर्यो, यस्तो प्रगति गर्यो भन्दाखेरि तपाईँलाई मनमा कस्तो खालको किसिमको कुराहरू खेल्ने गर्छ? त्यो त बहुत प्राउडनेस हुन्छ हैन। मैले अब धेरै विद्यार्थीहरू, अब कतिपय विद्यार्थीहरू विदेशमा छन्, कतिपय विद्यार्थीहरू डक्टर छन्, कति इन्जिनियर छन् हैन। अब बेला चाहिँ म चाहिँ अब भनौँ न देशको चाहिँ धेरै जिल्लाहरू, नेपालको चाहिँ लगभग 52 जिल्लाहरू घुमेको छु। घुम्दाखेरि चाहिँ कसैलाई कर्मचारीको रूपमा भेटाउँछु, कसैलाई चाहिँ भनौँ न इन्जिनियर पनि कर्मचारी भयो, कोही टिचरहरू छ, कोही इन्जिनियरहरू छ, कोही डक्टरहरू छ। उनीहरूलाई भेटाउँदाखेरि चाहिँ उनीहरूले त्यति बेलाको स्टुडेन्टहरू अहिले जो जागिर खान्छ, उनीहरूले रेस्पेक्ट गर्दाखेरि आफूलाई एकदमै प्राउड फिलिङ हुन्छ, गजब लाग्छ। उनीहरूले भेट्दाखेरि चाहिँ बाटोमा जति बेला पनि हैन, ओ हेम सर भन्छन्, अनि त्यो हुन्छ नि त प्राउडनेस। मैले फुल हेलमेट लाएर हिँड्दाखेरि पनि विद्यार्थीले चिन्छ। त्यो खालको चाहिँ क्रेज मलाई बहुत खुसी लाग्छ। हजुर, लामो समय त्यो काम गरिसके पछाडि अहिले तपाईँको परिवार एउटा शिक्षित परिवार पनि हो। ठिक छ। अच्छा, तपाईँ टिचर, तपाईँको घरमा छोराछोरी हुनुहुन्छ होइन? हजुर। उहाँ पनि शिक्षित र धेरै भनौँ न एक किसिमले चाहिँ उहाँले जुन आफूलाई अनुभव लिन पर्ने त्यो काम गरिराख्नु भएको छ। यत्रो परिवार भएको मान्छे, एउटा शिक्षित परिवार, र हाम्रो समाजमा के छ भन्दा अलिकति अशिक्षित र परिवारमा अलिकति त्यो खालको वातावरण नभएको मान्छेले हाम्रो जस्तो देशमा कृषि पेसालाई अलिक बढी नै प्राथमिकता दिने गर्छौँ। तर तपाईँले एउटा समाजलाई चिर्न एउटा चाहिँ च्यालेन्जको हिसाबले भनौँ न एक किसिमले तपाईँले जुन कृषिलाई बढी प्राथमिकता बढी फलो गर्नु भएको छ, यसको बारेमा अलिकति केही? यस्तो छ, अब खास चाहिँ हाम्रो परिवार भनेको अब छोरी सिए पढ्दैछ, छोरा चाहिँ आइएससी भेटनरी गरेको छ। अब फर्दर एजुकेसनको लागि त अब अहिले लकडाउन छ हैन, पढाउँ छ। अब मेरो म्याडम पनि स्वास्थ्यकर्मी हो हैन। म एज अ साइन्स टिचरको रूपमा धेरै लामो समयसम्म काम गरेँ। तर अहिले चाहिँ हामी कोही पनि जागिर खाँदैनौँ है। अब हामी जागिर नखाएर चाहिँ के भने हामीले सेल्फ डिपेन्डेन्सी गर्नुपर्छ। मैले अगाडि नै भनिसकेँ, अब नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भए तापनि मान्छेहरूले चाहिँ अब छ नि, अहिले चाहिँ तपाईँको एकजना कुनै व्यक्ति मलेसिया गयो भने त्यसको एक हप्तामा चाहिँ उसको श्रीमतीहरू अब पुरै गाउँ नै छोडेर चाहिँ भाडामा बस्ने, बच्चा पढाउने भनेर गइरहेको अवस्था छ। त्यो चाहिँ नेपालको लागि दुर्दशा हो। र अर्को कुरा के छ भन्दाखेरि मान्छेले कृषि छोडेर अब युएस जाने, अस्ट्रेलिया जाने, यो चाहिँ दुनियाँभर जुन लहर छ, मलाई लाग्छ कि खाडी मुलुकबाट त अलिकति उनीहरूले चाहिँ यहाँ जमिन छोडेर गए पनि केही पैसाहरू त आउँछ। तर अमेरिका, अस्ट्रेलिया, अरू देशहरू जुन चाहिँ थर्ड कन्ट्रीमा जान्छन्, तिनीहरूले त उल्टो यहाँको चाहिँ तपाईँको सम्पत्ति बेचेर लैरहेछ। अब कृषिमा चाहिँ उनीहरूको ध्यान हुने त कुरै छैन। अब गाउँघरमा त वृद्ध र बालकहरू मात्रै छ, बालबच्चा वृद्ध मात्रै छ। उनीहरूले चाहिँ के, त्यो भएर मैले चाहिँ मान्छेले चाहिँ सिक्ने मान्छेले अब धेरै मान्छेहरू आउनुभयो मेरोमा। अब यो कुखुराहरू हेर्नुभयो, पहिला ब्रोइलर पनि थियो, अहिले ब्रोइलर चाहिँ छैन यो लकडाउनको कारणले गर्दा। र यो कुखुरा पालेर अनि त्यसपछि मलाई के लाग्छ भने जस्तै अहिले चाहिँ मैले सामान्य लोकल कुखुराहरू, ब्रोइलर कुखुराहरू, एउटा गाई छ, यिनीहरूको म्यानेज गर्दाखेरि पनि महिनामा 30-40 हजार रुपियाँ चाहिँ इजिली इन्कम हुन्छ हैन, आफ्नै घरमा। त्यसपछि अब म त अलि बढी नै बिजी हुन्छु आफ्नो चाहिँ फर्ममा, आफ्नो कम्पनीमा अलि बढी बिजी हुन्छु। र पनि मैले भ्याएसम्म चाहिँ घरमै आउँछु। मेरो रेसिडेन्सियल छ, अफिसियल रेसिडेन्सियल। त्यहाँ चाहिँ भ्याएसम्म राति भए पनि अलिकति
भनौँ न पहुँच पुग्नेसम्म घरमा आउने, बिहानमा केही न केही काम गर्ने, केही न केही काम गरेपछि अब शारीरिक रूपमा पनि यति स्वस्थ भइँदो रहेछ कि अब पहिला त हामीलाई पनि लाग्थ्यो कि काम गरेपछि धुलो मैलो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ होइन, अब त्यो शरम लाग्छ त्यस्तो हुन्थ्यो। अहिले त्यस्तो चाहिँ फिलिङ चाहिँ हामीलाई हुँदैन। म 118 केजीको मान्छे, शरीर बढेर अब गाडीमा हिँड्यो होइन, चिसो दुनियाँ खायो। अहिले चाहिँ त्यति बेला म चाहिँ लकडाउन भयो अनि त्यसपछि अब अलि पहिलाबाट पनि हामी खेतीहरू गर्दै गयौँ। दिनमा चाहिँ 3-4 घन्टा खेतबारीमा काम गर्दाखेरि तपाईँको मेरो शरीर चाहिँ अहिले 90 केजी भइसक्यो। मलाई युरिक एसिड थियो, अहिले चाहिँ त्यो युरिक एसिड भन्ने चाहिँ जात छैन। प्रेसर हल्का बढ्न थालेको थियो, अहिले एकदम कन्ट्रोल छ। कृषि भनेको चाहिँ त्यो मात्रै उब्जनी मात्रै होइन कि स्वास्थ्यको लागि पनि, शारीरिक अब हेल्थको लागि पनि चाहिँ बहुत उपयोगी चाहिँ एउटा पेसा छ होइन। अब तपाईँको हरेक दिन चाहिँ तपाईँको तरकारी किन्नको लागि बजार झोला बोकेर जानु पर्दैन। केही न केही तरकारी त आफ्नो बारीमा चाहिँ फलिरहेको हुन्छ, फ्रेस हुन्छ देखि लिएर बस्न आनन्द हुन्छ, हरियालीमा बसिया छ होइन। हरेक पटक हिउँदमा पनि हरियाली हुन्छ, हरियालीमा बस्न पाउनु, अब यो फ्रेस हावा अनि नेचुरल खानेकुराहरू खान पाउनु यो त ठुलो कुरा हो। हजुर, यो व्यवसाय यहाँले जुन कृषिलाई अलि बढी प्राथमिकता दिनुभएको छ, कति जति समय भयो यो तपाईँले जुन अहिले कृषि काम गर्न थालेको? यो चाहिँ तपाईँको लगभग 1-1.5 वर्ष जति भयो। जति बेला म पोखराबाट बागलुङमा आएपछि अनि बिस्तारै अब हामीले चाहिँ सुरुमा त यो पुरै जङ्गल थियो, अलि जुन हामी बसेको एरिया छ घर मात्रै थियो, अरू पुरै जङ्गल थियो अनि अनावश्यक जङ्गलहरू थियो। अनि आइसके पछाडि त्यसलाई म्यानेज गर्ने अनि त्यसपछि खेती गर्नको लागि चाहिँ अब भनौँ न अहिले ट्र्याक्टरहरू, रुख काट्ने मेसिनहरूदेखि लिएर कृषि औजारहरू पनि मसँग छ। मैले सेल्फ गरेँ अब सबै कुरा त्यो गरेर चाहिँ अहिले अब केही न केही म आत्मसन्तुष्ट छु। सन्तुष्टि एकदम। सोच कसरी आयो यहाँले मैले यो गाउँमा गइसके पछाडि अब कृषि पेसालाई अलिक बढी प्राथमिकता दिनुपर्छ भन्ने सोच यहाँलाई कसरी आयो? यस्तो छ, एउटा कुरा त मेरो आफ्नै स्वास्थ्यको कारणले पनि हो। हजुर, अब म चाहिँ भनौँ न एउटा जिन्दगी अलिकति विलासिताको जिन्दगी पनि बिताएँ पटक पटक धेरै लामो समयसम्म। त्यसमा आखिर त्यसको लागि त हामीले चाहिँ जङ्क फुड खाने नै हो होइन, बाहिरबाट आयात गरिएको चाहिँ खानेकुराहरू खाने हो। त्यसले गर्दाखेरि चाहिँ जति नै एक्सर्साइज हुन त म रनिङ गर्थेँ, अब अरू एक्सर्साइज गर्थेँ, गरे पनि मेरो वेट बढ्ने, प्रेसर बढ्ने, भनौँ न के अरे युरिक एसिड बढ्ने त्यो भइसकेपछि यो भन्दा त मैले अर्ग्यानिक खाना आफ्नै खेतबारीमा चाहिँ अर्ग्यानिक खानाहरू उत्पादन गरेर खाने यो गरेँ भनेदेखि अब शारीरिक रूपमा पनि केही न केही चेन्ज त आउँछ नै भन्ने हिसाबले चाहिँ मैले आफ्नो स्वास्थ्य त्यसपछि चाहिँ अब भनौँ न नेपालको चाहिँ जुन कृषि प्रधान देश हो त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले पनि यसलाई रोज्या हो। अहिले तपाईँको घरमा होइन जुन व्यवसाय गर्नुभएको छ अहिले समग्रमा के छन् यहाँ हाम्रो? अब यहाँ चाहिँ त खास गरेर चाहिँ लोकल कुखुराहरू छ, लगभग 5-6 जातको लोकल कुखुराहरू अहिले। अब यो हामी यहीँ पनि बोर्डिङ गर्छौँ, अन्डाबाट चल्ला निकाल्छ, अन्डाबाट चल्ला निकाल्ने चाहिँ सानो मेसिन छ एउटा र कुखुराले आफै पनि कोरल्छ गरेर चाहिँ हामीले लगभग अहिले 150 देखि 200 अब लोकल कुखुराहरू छ। अहिले केही कुखुराहरू त अब बिक्री गर्ने भइसकेको छ भनौँ। त्यसको अलावा चाहिँ हामीले लगभग 20 रोपनी जग्गामा चाहिँ मकै, धान, बालीहरू लगाएका छौँ। त्यस्तै गरी अब अरू भनेको चाहिँ हामी गाई पालेका छौँ घरमा दुध खानको लागि होइन, गाईको दुध स्वास्थ्यको लागि पनि ठिक छ, त्यसैले गाई पालन गरेका छौँ। र अरू त खास अब त्यति धेरै चाहिँ गर्न सकेको छैन। मेरो प्लान के हो भने अबको केही समय पछाडि चाहिँ अर्ग्यानिक रिसोर्ट बनाउने, यो जुन हाम्रो एरिया छ अहिले यहाँ चाहिँ 8-10 रोपनीको एरियालाई अर्ग्यानिक रिसोर्ट बनाउने अब के समय त लाग्छ, केही समय लाग्छ। र त्यसपछि अर्ग्यानिक खानाहरू चाहिँ एकदम मेरो सोचमा त के छ भने अझ तपाईँको प्रापूर्व कालमा चाहिँ जो मान्छेहरूको चाहिँ खानपान शैली थियो त्यसलाई नै फोकस गरेर, जस्तै जन्ती खाना। अब अहिले त जन्ती खाना भन्यो भनेदेखि चाहिँ ब्याङ्क्विटमा गएर चाहिँ हल्ला खल्ला गरेर अब होइन खाने चलन छ। पहिला त्यस्तो थिएन। पहिला त बारीको काल्नामा बसेर टपरीमा खान्थ्यो जन्ती खाना त्यति बेलाको समयमा। अब मेरो कन्सेप्टमा पनि भोलि चाहिँ मैले चाहिँ एउटा अर्ग्यानिक रिसोर्ट बनाइसकेपछि मान्छेलाई चाहिँ कमसेकम हप्ताको 1 दिन जन्ती खाना खान पाओस्। त्यति बेला हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले चाहिँ कस्तो खाना खान्थ्यो, जन्ती जाने भनेको त अब राम्रो खाना खुवाउने, 1 दिन खुवाउने भन्ने थियो नि त। त्यसलाई पनि प्रमोट गरौँ
र त्यसपछि अरू कुराहरू यहीँको चाहिँ जुन अर्ग्यानिक खानाहरू चाहिँ दुईवटा अप्सनहरू मैले सोचिरहेको छु अहिले चाहिँ। एक थरी मान्छेहरू चाहिँ रिसोर्टमा आयो भनेदेखि उनीहरूले अब आफै पकाएर खाउन्, चुलो हामी बनाइदिन्छौँ, चुलोहरू हुन्छ होइन। त्यसमा चाहिँ उनीहरू आफै दाउराले पकाउँदाखेरि कति गाह्रो हुन्छ कि मजा हुन्छ कि होइन। अहिले क्याम्पफायर भनिरहेछ, क्याम्पफायर त अलरेडी चाहिँ अगेनामा हुन्छ होइन। त्यो खालको चाहिँ एउटा सोच बनाइरहेको छु मैले, अब टोटल्ली अर्ग्यानिक। अब त्यसमा चाहिँ अहिले भर्खर त अब सुरुवात छैन, मैले अब यो अहिलेको संरचना अब भनौँ न 1.5 वर्षको अवधिमा यो संरचना गराउँदाखेरि अब त्यो व्यस्त नै छु म। फेरि अर्को मेरो कम्पनीको फिल्डमा चाहिँ अलिक बढी नै व्यस्त छु। यहाँ चाहिँ त्यति धेरै समय दिन त म सक्दिनँ, त्यही पनि फुर्सदको बेलामा चाहिँ दिनमा 2-3 घन्टा समय दिन्छु र काम गरिरहेको छु। त्यो नै हो। खास गरी मैले अर्ग्यानिक प्रोडक्टलाई नै बढी फोकस चाहिँ गर्ने चाहिँ मेरो विचार हो। मैले खेतबारीमा चाहिँ अब युरिया अरू रासायनिक मलहरू पनि युज गर्दैन। त्यसको सट्टामा चाहिँ घरकै मल र कुखुराको मल नै युज गर्ने है। बरु 1 वर्ष उत्पादन कम भएर केही हुँदैन, नेक्स्ट इयर त फेरि उत्पादन भइहाल्छ। अब त्यो खालको चाहिँ कन्सेप्ट छ। अब मैले विषादीहरू पनि खास प्रयोग गर्दिनँ, गाईको गउँतलाई कलेक्सन गरेर अनि अर्ग्यानिक विशुद्ध अर्ग्यानिक खानाहरू अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले एकछिनपछि हेरौँला हाम्रो मकै भनौँ न, अब मकै चाहिँ यो दोस्रो वर्षको उत्पादन हो, मकै राम्रो भइरहेछ यो क्षेत्रमा होइन। अब हामीले चाहिँ तपाईँको फर्सी भनेको अझ यति विशुद्ध अर्ग्यानिक हुन्छ, लौका फर्सी होइन। तिनीहरू चाहिँ अघिल्लो वर्ष नै हामीले चाहिँ लगभग 150-200 फर्सीहरू उत्पादन गरेका थियौँ है। अहिले चाहिँ अब त्यसलाई बढाएर अहिले चाहिँ हामीसँग लगभग 50-60 झाल फर्सी छ। एउटैमा 20वटा फल्यो भनेदेखि त्यसले थुप्रै अब प्रोडक्सन दिन्छ होइन। अब त्यस्तै हो। अब अरू मुला गाजरहरू सबै अर्ग्यानिक रूपमा लगाउने र त्यसलाई चाहिँ अब धेरै जसो चाहिँ अब हामीले यो वर्षदेखि त हाम्रो सोच छ कि अब अलिकति व्यावसायिक रूपमा पनि गरौँ। अब मार्केट त छ, तर हाम्रो कल्चर छैन अहिले चाहिँ तपाईँको किनेर खानुपर्छ भन्ने कल्चर छैन होइन। र पनि अब गाउँमा चाहिँ अब धेरै मान्छेहरू आउनुहुन्छ, अब मुलाको सिजनमा मुला लानुहुन्छ, गाजर लानुहुन्छ होइन। अहिले पनि गोलभेडाहरू हामी किन्दैनौँ, यहीँ उत्पादन घरमै लोकल गोलभेडाहरू उत्पादन हुन्छ। अब खासै हामीले चाहिँ अहिले भनेको चाहिँ धनियाँ पनि यहीँ उत्पादन हुन्छ, जिरा चाहिँ उत्पादन भएको छैन होइन, मेथी यहीँ उत्पादन हुन्छ। अब प्याज हामी किन्दैनौँ, लसुन किन्दैनौँ होइन, खुर्सानी किन्दैनौँ होइन। अब भनेको त नुन उत्पादन हुँदैन, नुन किन्नु पर्यो। अब एउटा मलाई के लाग्छ भन्दाखेरि एउटा व्यक्ति गाउँमा बसेर कृषि कर्म चाहिँ फुल्ली राम्रोसँग चाहिँ दत्तचित्त लाएर चाहिँ गर्न सक्यो, या जागिरै नै किन नहोस्, दिनमा 2 घन्टा टाइम छुट्याउन सकिन्छ नि। फेसबुक हेरेर, नेट खेलाएर होइन, अनावश्यक गफ गरेर अब भट्टीमा बसेर टाइम पास गर्ने मान्छेहरू पनि छन् नि त। तिनीहरूले 2 घन्टा चाहिँ तपाईँको आफ्नो घरमा चाहिँ टाइम छुट्यायो भनेदेखि, उनीहरूले नुन किन्यो भनेदेखि मलाई लाग्छ बाहिरबाट खासै अरू केही किन्नु पर्दैन। बिहान चाहिँ तपाईँको अब यो गोठमा चाहिँ काम गरिसकेपछि अनि यो कुखुराहरू लोकल कुखुरालाई चाहिँ लोकल दानाहरू चाहिँ फेरि यहाँबाट बगाइन्छ। अनि मैले गोबर पहिले नै बगाइसकेँ। अब यहाँ चाहिँ लोकल दाना मकै जौ लगायत विभिन्न मिश्रित छ यसमा, यसलाई चाहिँ यहाँबाट बगाइदिन्छ। यो कुखुराको चर्ने ठाउँसम्म पुग्छ यो, यहाँबाट तल जाने भयो। हजुर, यो तल चाहिँ कुखुरा छन् होइन, यहाँ यसरी दाना बगाइदिइसके पछाडि यो लोकल दाना हो। तल कुखुरा एक्जिट भइसकेका छन्। दर्शकवृन्द, यो चाहिँ यहाँबाट दाना चाहिँ तल बगाइन्छ पाइपको माध्यमबाट। त्यो ठाउँ पनि तपाईँलाई हामी देखाउनेछौँ। तल कुखुराले चाहिँ दाना लिइसकेका छन्। तल कुखुराहरू छ, तल हेर्न सक्छौँ। यो चाहिँ लोकल कुखुराहरू, यसमा चाहिँ विभिन्न जातिको कुखुरा छ। यसमा चाहिँ स्थानीय लोकल, घाँटी खैले, मुनाल क्रस, उल्टे। अब हामी चाहिँ यो बाहिर पनि देख्न सक्छौँ। अब यिनीहरू चाहिँ चरेर आइसक्यो, अब अरू चाहिँ चर्न गइरहेको छ।
यो चाहिँ माथिबाट हाम्रो माथि अगाडि हामीले देखाएको अनुसार होइन अब त्यहाँबाट अब दाना यहाँ खस्छ पानीमा बगाउनु भएको थियो दाना होइन अहिले यहाँ आइसकेको छ दाना यहाँ दाना खाइरहेको छ यिनीहरू पुरै लोकल खान्छ यसमा चाहिँ विशेष गरेर चाहिँ यो कुखुराहरूलाई यो गाईको गहुँत गोबरसँग चाहिँ दाना आयो भने हजुर अब यिनीहरूलाई खास रोग लाग्ने अरू एन्टिबायोटिकहरू खुवाउनु पर्दैन हजुर है त्यो गाईको गहुँतले नै यिनीहरूलाई एन्टिबायोटिकको काम ए भने पछाडि घरमै गाईको गहतबाट यिनीहरूलाई एन्टिबायोटिक औषधि प्रयोग गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ यहाँले चाहिँ अहिले यो जुन दर्शकले यहाँ देख्न सक्नुहुन्छ यो माथिबाट चाहिँ गाईको गहत आए पछाडि तल यसरी बगिरहेछ कुखुराले यसरी खाइरहेछ यसको अर्थ के हो भने यसबाट पनि जस भनौँ न कुखुरालाई चाहिँ एउटा औषधि दिनु पर्दैन एन्टिबायोटिक चढाउनु पर्दैन यसले पनि धेरै कुखुरालाई चाहिँ राम्रो उपचार हुनसक्छ भन्ने एउटा चाहिँ सन्देश हो अब यसमा अब फेरि हामीले चाहिँ यो खालको चाहिँ दानाको लागि चाहिँ घाँस रोपिरहेको छौँ होइन अहिले चाहिँ अब यो पुरै वृद्धि नहुने बेलासम्म चाहिँ हामीले ढोकेर राखिन्छ अनि यसमा छ यो चाहिँ यिनीहरूको लागि चाहिँ दानाको लागि घाँस रोपिरहेको छौँ अहिले चाहिँ अब बिस्तारै यो चाहिँ ठुलो भइसकेपछि ठुल्ठुलो गाँज हुन्छ यसमा अनि त्यसमा चढ्छ यिनीहरू अब अहिले चाहिँ माथिबाट त्यो मकैहरू चाहिँ खाइसक्यो यिनीहरू अरू खाँदैछ विशुद्ध अर्ग्यानिक छ हामीले यहाँ चाहिँ कुनै आर्टिफिसियल यताउता गर्दैनौँ अब यो देख्नुभयो तपाईँहरूले यो चाहिँ मकैको खोइला हो खोया भन्छौँ हामी यिनीहरूलाई चाहिँ हामीले अब एक्सर्साइज हुन्छ भनेर अझ मकै डाइरेक्ट हालिदिन्छौँ छोडाएर पनि होइन हजुर धेरै जसो अब अहिले छोडाएर हालियो नि तर यस्तै भोगा नै राखिदिएपछि यिनीहरूले अझ बढी एक्सर्साइज हुन्छ अझ बढी खेल्न पाउँछ त्यतिकै हामीले बुझाउँछ यो चाहिँ एरिया चरनको लागि बनाएको छ यो चाहिँ 200 कुखुराको लागि चाहिँ चरन एरिया पुग्छ यसमा होइन हजुर र हामीले चाहिँ अझ बिस्तारै यसलाई बढाउँदैछौँ बिस्तारै अब यो एरियालाई चाहिँ बढाउँदैछौँ अहिले समग्र कति छन् हाम्रोमा कुखुराहरू अहिले हाम्रोमा चाहिँ 200 को हाराहारी होला 200 को हाराहारीमा यस्तो यो तपाईँले देख्नुभयो घाँटी खुइलो अब त्यहाँ उल्टे देख्नुभयो होइन हजुर उल्टे कुखुरा छ अब यस्तो विभिन्न जातिका कुखुराहरू छन् कडकनाथ छ यसमा अब धेरै त छैन यो उताबाट आयो कालो कुखुरा पुरै हजुर टोटल्ली ऊ चाहिँ कालै हुन्छ कडकनाथ छ होइन अब लोकल स्थानीय जातिहरू छ समग्र भन्नुपर्दा यहाँ लोकल कुखुराहरू मात्रै ब्रोइलर कुखुरा पनि केही समय चाहिँ यहाँले पहिला चाहिँ ब्रोइलर गऱ्यौँ हजुर अब ब्रोइलरहरूमा चाहिँ अलिक बढी दुःख हुने अब काम गर्ने मान्छे चाहिँ कम पाइन्छ नि त हजुर त्यस्तो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ टोटल्ली लोकल मात्रै अर्ग्यानिक चिजहरू यही उत्पादन भएको यिनीहरू चाहिँ तपाईँको यही पोथीले चल्ला कोरल्ने अब हामीसँग बोर्डिङ मेसिन पनि छ हजुर भनेको के अरे त्यो ह्याचिङ मेसिन सानो भनेपछि चल्लाहरू पनि उत्पादन ठिक छ त्यो पनि हामी देखाउनेछौँ दर्शकवृन्द यहाँले देख्न सक्नुहुन्छ हामीले अगाडि नै कुराकानी गरिसकेका छौँ यहाँ जति पनि कृषिमा जति देखिएका छन् यो कुखुरा सबै लोकल हुन् र यहाँबाट विभिन्न ठाउँहरूमा कुखुराहरू जाने गर्छन् यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ तर अहिले समग्र यहाँलाई हामी के देखाइरहेछौँ भन्दाखेरि एउटा यस्तो कामले पनि हामी नेपालमा पनि केही सम्भावना छन् है भन्ने एउटा सन्देश पनि हो तपाईँले यो देख्न सक्नुहुन्छ अहिले चाहिँ 2 केजीको रेन्जमा छ अब कोही 1.5 केजी छ हजुर 2 केजी भइसकेको छ अझ 1 महिना पछाडि चाहिँ यो बेच्नको लागि चाहिँ तयार हुन्छ यो जस्तो बेच्दाखेरि तपाईँको अब समग्र यहीँको एरिया मात्रै बिक्री हुन्छ कि अरू ठाउँहरूबाट पनि तपाईँलाई यसरी सम्पर्कमा गरेर लिएर जाने गर्नुभएको त्यस्तो अहिले छैन अब खासै बागलुङ बजार र यहीँ लोकल्ली नै बढी बिक्री छ अब यो चाहिँ भालेहरू चाहिँ पूजाको लागि चाहिँ जान्छ धेरै जसो होइन पूजाको लागि अब ग्यादरिङ भएर साथीहरू चाहिँ बस्दाखेरि चाहिँ अब एउटा दुईवटा अब 5 वटा यसरी जान्छ कुनै रिसोर्टहरूले अब होटेलहरूले चाहिँ मगाउँछन् उनीहरूलाई चाहिँ सप्लाई गरिन्छ यो चाहिँ अब यहाँ अन्डाबाट चल्ला निकाल्ने मेसिन हो यो हाम्रो बाबुले यहीँ घरमै बनाएको है अब यसमा चाहिँ यता भित्र चाहिँ यस्तो हुन्छ अन्डाहरू राख्ने खानाहरू हुन्छ त्यसपछि यो पानी राख्ने अहिले त यो युजमा छैन अहिले चाहिँ लोकल अन्डाहरू कलेक्सन हुँदैछ त्यसपछि यसमा एक पटकमा चाहिँ 50 देखि 60 वटा चल्लाहरू निस्किन्छ अनि यिनीहरूलाई चाहिँ हामीले बोर्डिङ गर्छौँ र त्यसै तल पठाउँछौँ दर्शकवृन्द यहाँले देखिसक्नु भएको छ समग्र रूपमा यहाँ जति उत्पादन भएका छन् ती दृश्यहरू यहाँलाई हामीले देखाइसकेका छौँ र हामीसँग फेरि कुराकानीलाई जोड्दैछौँ पक्कै पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला यो भिडियोले पक्कै पनि यहाँलाई एउटा सकारात्मक सन्देश पनि दिनेछ सम्भावना गर्न सक्ने हो भने नेपालमा पनि छ हाम्रो समाजमा अझै पनि कृषिलाई त्यति प्राथमिकता नदिएको समय
अहिलेको यो समयमा हामीले दिनुपर्छ भन्ने आवश्यकता पनि छ र यो विषयमा म फेरि पनि कुराकानी गर्दैछु। जस्तो सर यहाँले चाहिँ कुखुरा जुन उत्पादन गर्नुभएको छ कतिसम्म पुर्याउने यहाँको लक्ष्य रहेको छ? अहिले चाहिँ भइराखेको चाहिँ जुन खोर छ त्यसमा चाहिँ 2000 लोकल कुखुराहरू सजिलैसँग अट्न सक्ने छन्। त्यसको लागि चरण चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने छ। अब त्यो अहिले हामीले हेरेको चरण चाहिँ अब 200 देखि 500 कुखुराको लागि हो र त्यो चरण चाहिँ अलिकति बढाउने चाहिँ हामी सोचमा छौँ र 2000 सम्म यो वर्षभरिमा चाहिँ हामीले 2000 सम्म लोकल कुखुराहरू चाहिँ पुर्याउने लक्ष्य छ। प्रति केजी कसरी यहाँले बिक्री गर्नुभएको छ यसलाई? यस्तो छ अब अलिकति म्याच्योर्ड नहुँदै अब कुनै पूजाआजाको लागि लाँदाखेरि चाहिँ भालेहरू त अब एउटा बासेपछि चाहिँ 1500मा 2000मा लैजानुहुन्छ। अब यसलाई चाहिँ उमेर पुऱ्याएर अब मासु खाने अवस्थाको कुखुराहरूलाई चाहिँ हामी प्रति केजी 800 रुपियाँमा दिने गरेका छौँ। यिनीहरू यो जुन कुखुरा कति महिना जति समय लाग्छ यिनीहरू बढ्नको लागि र जब यिनीहरूलाई चाहिँ बिक्री गर्नलाई चाहिँ अलिकति वेट आउने गरी भनौँ न अब लगभग 3 केजी 3.5 केजीदेखि 4 केजीसम्म गराउनको लागि चाहिँ 6 महिना कुर्नुपर्छ। अब नत्र भनेदेखि अब लगभग भनौँ न जनरली चाहिँ अब 4 महिना पछाडि चाहिँ हामी बेच्न सुरु गर्दा हुन्छ। यसलाई बजार व्यवस्थापन नि अलिकति आवश्यकता देख्छु मैले हैन। यसलाई चाहिँ कसरी गर्न सकिन्छ र तपाईँको योजना यसलाई अब भोलि तपाईँले क्षमता बढाउँदैछु भन्नुभएको छ त्यो हिसाबमा बजार व्यवस्थापन त आवश्यकता पर्छ नि? यस्तो छ बजारमा जुन फ्रेस हाउसहरू छन् उनीहरूले चाहिँ अब मलाई रिक्वेस्ट गरेका छन् लोकल कुखुराहरू चाहिँ हजुरहरूले चाहिँ अलि धेरै पालिदिनु पर्यो अनि त्यसपछि हामी चाहिँ लोकल कुखुराहरू पाइन्छ भनेर हजुरको कुखुराहरू चाहिँ डाइरेक्ट हामी बेच्ने गर्छौँ भनेर चाहिँ भनिरहनु भएको छ। अहिले त हामीसँग चाहिँ धेरै छैन। अब त्यसको लागि अनि अर्को कुरा के छ भन्दाखेरि अब अलि बढी उत्पादन भयो भने आफूले पनि राख्न सकिने भयो, फ्रेस हाउस राख्न सकिने भयो। र अहिले रिसेन्टली भनौँ अहिले अब लगभग अघिल्लो लटमा चाहिँ भएको चाहिँ लगभग 100 कुखुराहरू त घरबाट नै आएर लानुभयो सबैजना, हामी मार्केट खोज्नु परेन। अहिलेको अवस्थामा चाहिँ लोकल कुखुरा राम्रो बनाएर उत्पादन गऱ्यो भनेदेखि मार्केटको प्रब्लम छैन। अब धेरै उत्पादन हुँदाखेरि त मार्केटको प्रब्लम हुन्छ। त्यसको लागि चाहिँ अब केही गर्नु पर्ला, फ्रेस हाउस राख्ने वा फ्रेस हाउस राखिराखेका व्यक्तिहरूलाई चाहिँ अब दिने गरी चाहिँ एउटा सम्झौता गर्नु पर्ला। यो कृषि बाहेक अर्को कुरामा पनि म इङ्गेज छु भन्नुभएको छ, कस्तो खालको काम हो? जस्तो नेटवर्किङ काम भन्नुभएको छ यहाँले। नेटवर्किङ होइन, त्यो चाहिँ सर्भिस बिजनेस हो है। त्यो ग्लोबल टच ट्रेनिङ कन्सल्ट प्रणाली भन्ने चाहिँ हाम्रो बागलुङमा पनि छ शाखा, म्याग्दी पर्वत, अब पोखरामा हेड अफिस छ हाम्रो। काम चाहिँ कस्तो खालको हुन्छ यसमा? चाहिँ कस्तो छ भने यो इन्टरमिडिएट ब्याचलर मास्टर डिग्री चाहिँ जो म्यानेजमेन्ट विषय लिएर पढेका स्टुडेन्टहरू हुन्छन् उनीहरूलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ अकाउन्टिङ कसरी गर्ने, अब भनौँ न व्यापारीहरूको खातापातादेखि लिएर चाहिँ सबै कुराहरू कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ उनीहरूलाई व्यावहारिक तालिम दिन्छ एउटा कुरा। र अर्को चाहिँ तपाईँको अब अकाउन्टेन्ट भइसकेको मान्छेहरूलाई चाहिँ डाटासँग खेल्नको लागि अब त्यो एक्सेल त जानेको हुन्छ मान्छेले, एडभान्स एक्सेल जानेको हुँदैन। एडभान्स एक्सेल भनेको त्यो फिचर्स हो जो 2-3 दिन चाहिँ तपाईँको डाटा सेलेक्सन गर्न लाग्छ अथवा कम्पोज गर्न लाग्छ भने एडभान्स एक्सेल सिकिसक्यो भनेदेखि उसले 2-3 घन्टामै गर्न सक्छ। त्यो खालको ट्रेनिङ पनि हामी नेपालमा चलाउँछौँ, नेपालको विभिन्न जिल्लाहरूमा चलाउँछौँ। र अर्को कुरा चाहिँ हामीहरूले चाहिँ अब अरू चाहिँ जस्तै चार्टर्ड एकाउन्टेन्ट अरू जो चाहिँ लेखासँग सम्बन्धित कामहरू गर्नुहुन्छ उहाँहरूलाई चाहिँ काम गर्ने चाहिँ वातावरणको सिर्जना गरिदिन्छ। अन्तमा मैले यहाँलाई एउटा कुरा के दोहोऱ्याउन चाहेँ भने तपाईँले अगाडि पनि सम्बोधन गरिसक्नु भएको छ। यस्तो यो कृषि व्यवसायले हाम्रो जस्तो अलिकति भनौँ न किसिमले हाम्रो जस्तो देशमा कृषिको व्यवसाय गर्न कतिको आवश्यकता देखिन्छ र यस्ता कार्यले अझै मान्छेमा एक किसिमको सफलता मिल्छ र कतिपय मान्छेहरू अझै पनि विदेश जाने प्लानिङ, त्यहाँ गएर पनि असफलता छन् र सम्भावना एउटा हिसाबले सम्भावना कतिको देख्नुहुन्छ र के सन्देश दिनुहुन्छ हजुर एउटा जिम्मेवार व्यक्ति र तपाईँले जुन अनुभव पनि गर्नु भएको छ? म के भन्छु भन्दाखेरि नेपालमा व्यावसायिक रूपमा लगनशील भएर जो कोहीले चाहिँ कृषि पेसा गर्छ भने उसले चाहिँ यो अरबियन कन्ट्रीहरू यसमा चाहिँ जान आवश्यक छैन। एकजना व्यक्तिले राम्रोसँग ध्यान दिएर चाहिँ अब लगभग 5-6 रोपनी जग्गामा चाहिँ कृषि जन्नै व्यावसायिकमूलक गर्नु पर्यो। अब कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन, गाई पालन जे गरे पनि दत्तचित्त हुनु पर्यो र टिक्न सक्नु पर्यो। त्यो गरेर गऱ्यो भनेदेखि अब मलाई चाहिँ लाग्छ कि अब खाडी मुलुकहरूमा जानु पर्दैन।
महिनामा 50-60 हजार रुपियाँ कमाउनको लागि चाहिँ बाहिर जानु पनि पर्दैन अनि जोखिम पनि भएन। तपाईँको विदेशमा जाँदाखेरि पैसा डुब्ने हो कि दलालले खाइदिने हो कि होइन, मेसिनमा काम गर्ने, अब तलामा मेसनमा काम गर्नुपर्छ, त्यहाँबाट एक्सिडेन्ट हुन्छ कि होइन, त्यो जोखिम पनि भएन। आफ्नै ठाउँमा बसेको छ, आफ्नै घरमा बसेको छ, आफ्नै समाजमा बसेको छ र समाजमा ओहो फलानाले यस्तो राम्रो गरौँ भनेर पोजिटिभ सन्देश पनि जान्छ होइन। त्यसैले अब नेपालमा चाहिँ कृषिको सम्भावना चाहिँ अति नै छ। हो अब डिजास्टरहरू हुनसक्छ, नेचुरल डिजास्टरहरू, असिना आउने, हुरी बतास आउने होइन, त्यसको लागि चाहिँ अब राज्यले पनि अब कृषिको बिमाको त कुरा त छ होइन, तर कृषकहरूलाई चाहिँ साँच्चीकै कृषकहरूलाई चाहिँ सेलेक्ट गरेर चाहिँ उनीहरूको खेतीपाती अब उसले जे पेसा गर्छ त्यो पेसाको चाहिँ बिमा चाहिँ राज्यले अनिवार्य गरिदिनुपर्छ। त्यति गरिदियो भनेदेखि नेपालमा चाहिँ कृषि पेसा एकदम सेक्युर छ। मेरो खास चाहिँ अरू त धेरै कुराहरू हामी गरिसक्यौँ होइन। मान्छे चाहिँ लगनशील हुनु पर्यो र मान्छेमा प्यासन चाहियो कि म केही गर्न सक्छु भनेर। र मोस्टली चाहिँ कृषिमा चाहिँ मैले के मात्रै भन्न चाहन्छु भने यदि तपाईँ व्यावसायिक कृषि गर्नुहुन्न भने पनि आफ्नो घरमा आफूलाई खान पुग्ने चाहिँ कृषि चाहिँ गर्नुहोस् है, जसको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ स्वास्थ्य होइन, सामाजिक प्रतिष्ठा र तपाईँको सन्तुष्टि, तपाईँको आयु लामो हुन्छ होइन, एक्सर्साइजहरू गर्दाखेरि सबै कुरा चाहिँ फाइदा छ। अब सक्नुहुन्छ भनेदेखि व्यवसाय गर्नुहोस्। अब अहिले अलिकति चाहिँ के छ भन्दाखेरि एउटाले ब्रोइलर कुखुरा पाल्यो भने गाउँभरि ब्रोइलर कुखुरा पाल्ने त्यो जुन प्रचलन छ, अनि त्यसपछि सट्टा मासुको दाम घट्छ। त्योभन्दा एउटाले ब्रोइलर पाल्नुहोस्, समूह बनाउनुहोस्, अर्कोले लोकल कुखुरा पाल्नुहोस्, अर्कोले अन्डा दिने लेयर्स पाल्नुहोस् होइन। अनि त्यसपछि अब खेती पनि तपाईँको चाहिँ त्यो मैले चाहिँ अहिले मकै, कोदो, धान, गहुँ सबै म एक्लै गर्छु भन्ने होइन। तपाईँको बारीमा जे सुटेबल छ त्यो खेती तपाईँले गर्नुहोस्। अर्कोको बारीमा अर्को खालको चाहिँ खेती उत्पादन हुन्छ र बाइनरी सिस्टम हुन्छ नि। अब उसको चाहिँ उसले साट्न मिल्छ, उसको उसले साट्न मिल्छ होइन। अब अहिले हेर्नुहुन्छ भने नेपालमा चाहिँ अब हाम्रो क्षेत्रमा चाहिँ कोदो नै पाइँदैन होइन। अब कोदो उत्पादन राम्रो गर्न सक्यो भने मार्केट बहुत राम्रो छ। मकै नै पाइँदैन होइन। अब धानको त कुरै छोड्नुहोस्, अब तपाईँको चाहिँ बोरामा पोलिस गरेको चामल खाइरहेछन् मान्छेहरू होइन। त्यसैले अब राम्रो सम्भावना छ। मैले अगाडि नै भनिसकेँ, सकभर चाहिँ व्यवसायिक गर्नुहोस्। यदि व्यवसायिक गर्न सक्नुहुन्न भने पनि खाली नबस्नुहोस्, बाँझो खेतहरू नराख्नुहोस्, खेतबारीहरू नराख्नुहोस् र केही न केही गर्नुहोस्, जबकि तपाईँले आफूले कमसेकम अर्ग्यानिक खाने चाहिँ प्रयास गर्नुहोस्। हजुर, यहाँको कृषि व्यवसाय लगायत अन्य जुन तपाईँले गर्नुभएको कामहरू छ, यहाँलाई सफलताको धेरै धेरै शुभकामना र महत्त्वपूर्ण समय दिनुभयो हाम्रो लागि र यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि यो फनको टिभी मार्फत अब मेरो अलिकति बाटो पनि अहिले अलिकति खराब छ, अब त्यहाँबाट यहाँ आएर चाहिँ जुन यो इन्टरभ्यू लिइदिनु भयो, अब हाम्रो चाहिँ यो अलिकति व्यवसायको चाहिँ त्यसको लागि चाहिँ म फनको टिभी तपाईँहरू र सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्दहरूलाई पनि केही न केही गर्नुहोस् है। नेपालमा बसेर, नेपाल कृषि प्रधान देश हो र नेपालमा चाहिँ सम्भावना भनेको कृषि र पर्यटनकै हो र त्यसमा चाहिँ तपाईँको ठाउँबाट चाहिँ कमसेकम चाहिँ कति प्रतिशत सक्नुहुन्छ तपाईँले चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने चाहिँ म सारा नेपालीलाई चाहिँ भन्न चाहन्छु। थ्याङ्क यू। सूचनात्मक जानकारी, रमाइला भिडियोहरूको लागि फनको टिभी कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।